नमस्कार। यो आवाज दिनेहरूको आवाज सडक आवाजमा म कार्यक्रम प्रस्तुता रणधोर सुधार उपस्थित भइसकेको छु। हामीले सडक आवाजलाई निरन्तर रूपमा धरान लाइभ मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ र आज हामी विशेषतः मङ्सिर 4 गते सम्पन्न हुने सङ्घ तथा प्रदेश निर्वाचनमा आगामी चुनाव जितेर जाने नेताहरूले के गर्नुपर्छ र कस्तो नेता हुनुपर्छ भनेर सडक आवाजलाई समेट्ने प्रयास गरिरहेका छौँ। राजकुमार राई हो, ठेगाना धरान 5 खैरेनी। अहिलेको माहौलमा हेर्ने हो भने पार्टी गठबन्धन गर्ने हो भने चाहिँ हामीलाई अलिकति पछि भविष्यमा नराम्रो पनि हुनसक्छ। अहिलेको माहौलमा हेर्दाखेरि त यही भन्न चाहिँ सकिँदैन। कस्तो उम्मेदवारले विश्वास दिएको जनताको भलाइ हुन्छ? अहिलेको चाहिँ समयमा के छ भन्दाखेरि तपाईँको नयाँ पिँढी, नयाँ युवाहरूले चाहिँ देश चलाए राम्रो हुन्थ्यो। पहिलाको जति हामीले हेरिसक्यौँ, पहिलाको बुढापाकाहरूले अलिक बरु अहिलेको युवाहरूलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्नु, यसरी चाहिँ चल्नु भनेर सिकाउनु भयो भने बरु राम्रो हुन्छ। र अहिलेको यसमा हेर्दाखेरि चाहिँ स्वतन्त्रले नै ल्याउँछ कि भन्ने चाहिँ कुरो छ। उम्मेदवारले जित्नुपर्छ, तपाईँको आशा के छ, अपेक्षा? यस्तो छ तपाईँको, अब हामीले राम्ररी पहिल्यैदेखि मूल्याङ्कन गर्दाखेरि नि जो मान्छेहरू जस्तै यो राजनीतिमा धेरै घृणा लाग्ने कुराहरू छ होइन, मान्छेले कसैले केही गरेनन्। वास्तवमा के हुँदो रहेछ भनेदेखि केन्द्रदेखि मिलायो यो खाने यो देशमा विकास हुने कुरो अब स्विजरल्यान्ड जस्तो हुनुपर्ने देश होइन, अहिले अब यो कङ्गाल भइसकिरहेछ हो कि होइन भन्नु न, एउटा कुरो त्यस्तो छ। अनि राजनीति जो गयो उनीहरूको नातावाद किताबाद यताउता यो तरिकाले चल्दै गयो, दाँदा हुँदै गयो। केन्द्रको बजेटमा तपाईँको आफ्नो मान्छे कुनै ठेकदार छ के छ भनेदेखि तलदेखि अब सबै अब चुसेर खाएका छन् होइन। त्यो गर्दाखेरि अहिले अलिकति हल्का देखिएको स्वतन्त्र उम्मेदवार पनि काङ्ग्रेसै मान्छे हो कि हुन चाहिँ, तर पार्टीको भित्र विकास हेरेर आएको मान्छे। तर अब राजनीतिमा यस्तो हुँदो रहेछ भन्ने कुरो अब सबै त्यो, तर सबै ऋण देशको अब अलिकति अब ऋणमा पार्ने, देशलाई चामाया गर्ने अहिले हल्का अलिकति देखिएको बालन शाहले अब त्यो तपाईँको अब मेन कुरो चाहिँ अब एउटा त्यही तरिकाले चल्दै जाँदा राजदरबार हत्याकाण्ड पनि अब करिब त्यो पत्ता लगाउँछ कि भन्ने कुरो हामीलाई आशा छ होइन। अब त्यस्तो छ, नभएदेखि तपाईँको अब अरूसँग त हामीलाई यो यताउता भन्ने नै कुरो छैन। स्वतन्त्रले अलिकति हल्का केही गर्छन् कि भन्ने आशा छ हामीलाई। हस्, धन्यवाद। हेर्ने छैन कसैले, अर्काको घरमा बसिरहेको, अर्काको जमिनमा बसिरहेको, त्यो यसो गराइदिने मान्छे छैन, यसो जग्गा दिने मान्छे कोही छैन। सुकुम्बासी दिएको नि हुन्थ्यो, नम्बरीको कुरा छैन, यसो जागिर सागिर दिएको नि हुन्थ्यो। जागिर पनि छैन, केही छैन। तपाईँको घरतिर अर्काको घरमा बसिरहेको थियो, कुरा छोड्दैन। त्यो भोट दिने छ भन्ने कुरा छोडेन, केही छैन मेरो। हस् दाजु, धन्यवाद। ल मलाई पनि त हुनु पऱ्यो नि त। मेरो नाम चाहिँ सुनिता पराजुली हो होइन। अब मङ्सिर 4 गतेको चुनावमा अब प्रायः मान्छेले जानिसके कस्तो मान्छेलाई भोट हाल्नुपर्छ भनेर थाहा भइसक्यो मान्छेहरूलाई होइन। र पनि अब एकपल्ट विचार गरेर जस हालिदिनु न। राजनीतिक पार्टीप्रति तपाईँको विश्वास छ कि स्वतन्त्र उम्मेदवारप्रति विश्वास होइन? राम्रो काम गर्यो भने त हामीलाई अब स्वतन्त्र भन्दा पनि उतिरै नै छ होइन। अब मान्छेले चाहिँ अब लास्टमा केही नभएर स्वतन्त्र चुनेका हुन् नि त, उनीहरूले रहरले चाहिँ चुनेका त होइनन्। तर अब त्यो कुरा चाहिँ अब आउनेहरूले चाहिँ विचार गर्नु पऱ्यो। जसले चाहिँ अब देश पहिलाको कन्डिसनमा अलिक डेभलप गर्न सक्छ त्यस्तो राम्रो हामीलाई चाहिँ गत
पार्टीका नेताहरू सही कि अहिले स्वतन्त्र नेताहरूको अहिले त अब हामीलाई त्यो हुन त आफ्नो मतवाली भएर मात्र पनि होइन त्यसबाट अब उहाँले गरिदिएको त अलिक ठिक छ नि त सबैले पुरै जनताले मनपर्छ हामीलाई पनि त्यो हाम्रो उहाँले सिकाइरहेको छ किनकि उहाँले अहिले सबको आफ्नो सकेसम्म गर्नुभएको छ नि त अब आफ्नो अफिस टाइमदेखि बाहिर छुट्टिन पनि उहाँले खानेहरू पनि यहाँ जनता सामु आफ्नो सबै धरानवासीसँग मिलेर काम गर्नुभएको छ उहाँले अरू अहिलेसम्म कुनै मेन त्यस्तो गरेको छैन अहिलेसम्म यहाँको धरानको कुनै पनि न्यायले त्यस्तो गरेको छैन अब हामी त यहाँ पर धरानवासी नै हो यो त भयो हर्का सामको कुरा भयो अब आगामी चुनावमा चाहिँ कस्तो मान्छे एउटा आगामी चुनावमा अब अब हामीले भनेर साथै गरेर सर अब जसले अलिक डेभलप गर्छ नि त्यस्तो नै त्यस्तो विकास गर्ने मान्छे आएको हुन्छ